हे नजर जुध्यो वारी र पारी त झुसिल के रोझै छ भोदारी हे सुजतालाई किरणले पाइहाल्छ घिउ खादिन पखालालाई हाल्छ बाउलाई बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा हे तिमी बरु लोभियौ जिउसित मनको लड्डु खाइसक्यो घिउसित अल्लाइ भोगेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा थोरै अर्कै भएको छु नाकले कि देख्छौ राति फुट्या आँखाले बल्लाई गो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा हे अगाउँदैनौ जोसँग मन जोडे नि साइड मार्छौ भो बलाङ्गे टोडे हे थाली हाल्छु भेटौँदा जिस्किन छोरा अब घरबाटै निस्किन बल्लाई गो बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा नमस्कार। यति बेला विश्व दुनियाँबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ आदरणीय दर्शक महानुभावहरू, यहाँलाई फेरि पनि पुनः नमस्ते गर्न चाहन्छु। आजको बसाइमा हामी यो कर्कट सङ्क्रान्ति अर्थात् श्रावण सङ्क्रान्तिलाई अवसर पारेर आज हामी हाम्रो अनौठो बसाइका साथ एउटा लोकदोहोरी जमर्को गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई यो अन्तिम समय हेरेर यहाँले साथ दिनुहुनेछ। यो बसाइमा सदाभन्दा अलिक फरक तरिकाबाट यो खुर्पिटो मिडियाले यस्तै लुकेका प्रतिभाहरूलाई प्रोत्साहन गर्दै यसको प्रवर्धन गर्दै आज हामी बडीघाट गाउँपालिका वडा नम्बर 5 पाउदीटारी आधारभूत विद्यालयको यो छोटो बसाइमा आज हामी केही रमाइलो गर्दैछौँ। यति बेला हामीलाई साथ दिँदै हुनुहुन्छ आदरणीय दर्शक महानुभावहरू र हाम्रो अतिथि कलाकारहरू। यो लामो समयको विधामा घरमा रहनुभएका कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष लकडाउनको कारण घरमा यथावस्थितिमा बस्दै गर्दा यो बसाइलाई लोक सङ्गीत क्षेत्रलाई अझै उजागर गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीलाई माया गरेर यो खुर्पिटो मिडिया मार्फत एउटा यो प्रतिभा प्रस्तुत गर्ने यो एउटा अवसर मिलेको छ। पक्कै पनि यहाँले हाम्रो यो भिडियोलाई अन्तिम समय हेरेर सब्सक्राइब, लाइक र सेयर गर्नुहुनेछ यो आशा गर्दछु। अब भने हामी अबको बसाइमा कलाकारको परिचयतर्फ लाग्न गइरहेका छौँ। मैले यति बेला पुरुष कलाकारहरूको परिचयतर्फ जाँदैछु। नमस्ते, म लोकदोहोरी गायक किरण भिसी बागलुङबाट। नमस्कार, म नवीन कुमार बागलुङबाट। यति बेला पुरुष कलाकारहरूको परिचय भइसकेको छ। अब म महिला कलाकारहरूको परिचयतर्फ लागिरहेको छु। रातो पहेँलो साडीमा अनि यो निलो ड्रेसमा, हरियो ड्रेसमा सजिएर आउनुभएका कलाकारहरू म कलाकारतर्फ। नमस्ते, म लोक तथा दोहोरी गायिका सुजता विक गुल्मीबाट। नमस्ते, म रुनमाया बलामी रुया बागलुङबाट। नमस्ते, म लोकदोहोरी गायिका सावित्री मगर। कलाकार मित्रले परिचय दिइसक्नु भएको छ। अब यति बेला भने म वाद्यवादनमा परिचय गर्न गइरहेको छु। हामीलाई हार्मोनियममा साथ दिँदै हुनुहुन्छ आदरणीय गुरु भन्नुपर्छ, उहाँ सङ्गीत एउटा स्रष्टा, भानु माध्यमिक विद्यालयको एउटा शिक्षक पनि हुनुहुन्छ। लोक सङ्गीत क्षेत्रलाई सधैँ सम्मान गर्ने अत्यन्तै हँसिलो स्रष्टा भन्छौँ भने गुरु, उहाँलाई आफ्नो परिचय दिनुको लागि अनुरोध गर्छु। धन्यवाद सर। नमस्ते, म टिका पाइजा। आज हामी देश दुनियाँका तमाम महानुभावहरूले हेरिराख्नु भएको खुर्पेटो च्यानल मार्फत हाम्रो सानो कोसेली हाम्रो साथीहरूको यो लकडाउनको परिवेशमा पनि हाम्रो सानो जुटेर निर्माण गरेको यो समूहको सानो कोसेलीलाई यहाँहरूले स्वीकार गरिदिनुहुन्छ। हामी यही अपेक्षा गरेका छौँ। यसै गरी मादलमा सहयोग गरिदिनुहुन्छ उदयमान गायक, अत्यन्तै मिठो स्वरका धनी, लामो पछिल्लो समयमा निकै सुरिला गीतहरू गाउँदै मिडियामा पनि निकै लोकप्रिय हुनुभएका आदरणीय विकास भाइ हुनुहुन्छ। मैले परिचय आफ्नैबाट दिन अनुरोध गर्छु। नमस्कार,
म लोक तथा वाद्यवादक विकास सङ्गम बागलुङ परिघाटबाट। धन्यवाद। हामी अब यो परिचयपछि एउटा साङ्गीतिक माहौलतिर लागिरहेका छौँ। त्यही बेला हामी हाम्रो आपसी समझदारी अनुसार बल्लै भो भेट भन्ने गीत सुरु गर्ने भन्ने तयारी भइसकेको छ र अब हाम्रो प्रस्तुति स्वीकार्नलाई यसरी ओहोइ, आहा, लाहै। रमम अब दोहोरी खेली भेट भइया छ बागलुङ र गुल्मेली बल्लै गो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा दोहोरी खेली भेट भइया छ बागलुङ र गुल्मेली बल्लै गो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा बल्लै गो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा। हे सुरु भयो आजको दरियो गीत गाउनलाई बागलुङमै तरियो बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा आजको दरियो गीत गाउनलाई बागलुङमै तरियो बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा। हे मान्छे राम्री बानी छ असला बागलुङतिरै घर जम्मा बसला बल्लै गो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा बानी छन् असला बागलुङतिरै घर जम्मा बसला बल्लै गो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा बल्लै गो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा। हे संस्कार साट्नी ज्यान साट्नी पन साट्नी को होला र मसँग मन साट्नी बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा साट्नी पन साट्नी को होला र यो ज्यान सबन साट्नी बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा। हे खुसी लाग्यो भइएर भेटा देखिनौ रातिखेछु केटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा भइएर भेटा देखिनौ रातिखेछु केटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा। हे चस्मा लाछौ टोपी छ ढलक्क जानलाई मन गएको छ सलक्क बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ होली मन भेटा टोपी
खोली मन पेटा हे हल्का दारी जुङ्गाको रेखिनी टोपी लाउँदा दुला झै देखिने बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा जुङ्गाको रेखिनी टोपी लाउँदा दुला झै देखिने बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा हे नजर जुध्यो वारी र पारी त झुसिल्की रोझै छ भोदारी हाँसिदेऊ बोलिदेऊ बोली वारी र पारी त झुसिल्की रोझै छ भोदारी बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा शाबास हे तिमीले पनि साह्रै मन पारिछ ए दारीमा मायाको बारी छ बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा साह्रै मन पारिछ ए दारीमा मायाको बारी छ बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा हे कस्तो फलको गर्छौ राखेती छन राम्रो छैन नि भोतेती बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा गर्छौ राखेती छन राम्रो छैन भोतेती बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा शाबास थोरै अर्कै भएको छु नाकले कि देख्छौ राति फुट्या आँखाले बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा छु नाकले के देख्छौ राति फुट्या आँखाले बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा हे आँखा ठुला यो सानी नानी छ जस्तो देख्यौ त्यही भन्ने बानी छ बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा यो सानी नानी छ जस्तो देख्यौ त्यही भन्ने बानी छ बल्लाइको भेटा बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा के देख्यौ र यस्तरी कराइछौ जस्तो भानी तिमीले मन पराइछौ बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा यस्तरी कराइछौ जस्तो भानी तिमीले मन पराइछौ बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा बल्लाइको भेटा हाँसिदेऊ बोलिदेऊ बोली मन पेटा हे तिमी बरु लोभियौ जिउसित मनको लड्डु खाइसक्यो घिउसित
भोलि मन भेटा लोभियो जोसिँदा मनको लट्टु खाइसक्यो बिर्सिँदा बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा हे सुजतालाई किरणले पाइहाल्छ घिउ खादिन पखालालाई हाल्छ बल्लै भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा सुजनले पाइहाल्छ घिउ खादिन पखालालाई हाल्छ बल्लै भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा बल्लै भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा हे बुझिसके तिम्रो मन सस्तो छ अमृत पनि पच्दैन जस्तो छ बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा तिम्रो मन कस्तो छ अमृत पनि पच्दैन जस्तो छ बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा हे अलमल अलमल भएको छु म किन्न यी केटीको मन बुझ्नै सकिन्न बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा भएको छु म किन्न यी केटीको मन बुझ्नै सकिन्न बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा हे ज्यान खोज्नेले धन पाउँछ कार पाउँछ मन बुझ्नेले जीवनको सार पाउँछ बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा धन पाउँछ कार पाउँछ मन बुझ्नेले जीवनको सार पाउँछ बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा हे राम्रै छु म छैन केही खोटी मन बुझेर हेर न एकचोटि बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा केही छैन खोटी मन बुझेर हेर न एकचोटि बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा हे थाहा छ पुला तरी हो म केन के कम देखे मन बुझ्नै सकेन बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा तरी हो म केन के कम देखे मन बुझ्नै सकेन बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा हाय हाय बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ भोलि मन भेटा हे घर गएर बसौली छटपटी कोही कोही बेला भइहाल्छ खटपटी बल्लै भो भेटा
बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बसौली छटपटी कोही कोही बेला भइहाल्छ खटपटी बल्लै भो भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे भइगो किरण मैले मन बटारे तिमी जस्ती छैन भो चटारे बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा मैले मन बटारे तिमी जस्ती छैन भो चटारे बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे तिमी जस्तो नक्कली छैन म आफ्नो सक्कल हेरी छौ ऐनामा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा नक्कली छैन म आफ्नो सक्कल हेरी छौ ऐनामा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे ऐना हेर्छु हेर्दिन बन्दिन होइन हे ऐना हेर्छु घरबाट निस्किन्न कुर्तालाई छु तुन्यास जिस्किन्न बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा घरबाट निस्किन्न कुर्तालाई छु तुन्यास जिस्किन्न बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे उसले जस्तो हिना नासारीलाई अनि कसले जिस्काउँछ नारीलाई बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हिना नासारीलाई अनि कसले जिस्काउँछ नारीलाई बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे अगाउँदैनौ जोसँग मन जोडे नि साइड मार्छौ भो बलाङ्गे डोरे बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा जोसँग मन जोडे नि साइड मार्छौ भो बलाङ्गे डोरे नि बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ हे थाली हाल्छु भेट हुँदा जिस्किन छोरा अब घरबाटै निस्किन बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा छोरा अब घरबाटै निस्किन बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे निस्किँदैनौ माने इज्जत कटेर स्वाभिमानमा हिँडिन्छ डटेर बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा माने इज्जत कटेर स्वाभिमानमा हिँडिन्छ डटेर बल्लै भो भेटा बुझ्यौ बल्लै भो भेटा हाँसिदेऊ
झगडालाई अब बिसाउने माया लाउँछु भनेर रिसाउने बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा अब बिसाउने माया लाउँछु भनेर रिसाउने बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे देखे लगनी माया मनको कीर्ति हो बिस्तार बिस्तार बस्ने पोपिर्ती हो बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा मनको कीर्ति हो बिस्तार बिस्तार होने पोपिर्ती हो बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे व्यर्थै मेरो यो मुटु टुटिने बाटा भेट भो बाटैमा छुटिने बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा यो मुटु टुटिने बाटा भेट भो बाटैमा छुटिने बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा हे नहौ किरण जो पाए मोहित गन्तव्यमै पुग्छन् भो कोही त बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा जो पाए मोहित गन्तव्यमै पुग्छन् भो कोही त बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा बल्लै भो भेटा हाँसिदेऊ बोलिदेऊ खोली मन भेटा